गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय गोविन्दाय नमो नमः। अब एकपटक सबैजना मिलेर शिव मानस पूजामा एकैछिन सबैजना रमौं। सबैले मानसिक रूपमा भगवान शिवजीको पूजा सेवा गरौं। सबैजना डुबौं एकैछिन। रत्नैकल्पितमासनं हिमचलैः स्नानं च दिव्यम्बरम् नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनम् जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम् सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणाभैर्मृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतिस्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो आत्मा त्वं गिरिजामत्ति सहचरः प्राणः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयोः प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम् करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत् क्षमस्व
जय जय करुणाब्धे श्री महादेव शम्भो। हस्, यहाँ ईश्वरा सरू म्याम आइपुग्नु भएको छ। वृन्दा माताजीको आग्रह छ हजुरले एउटा भजन चाहिँ सुनाउने भन्ने। मैले यही निवेदन गरेँ। सम्पूर्ण गुरुजनहरुमा मेरो नमन। कसको पछाडिबाट आवाज आइरहेछ? नानी मोबाइल सानो बनाऊ त। अहिले मेरो आवाज ठुलो सुनिएको छ? ठीक छ। पछाडि हजुरको पछाडि ब्याकग्राउन्डमा के आवाज आइरहेछ?
जय श्री हरि। समस्त उपस्थित आदरणीय विशेष गरी त उज्जवल सरियामा हार्दिक नमन र हाम्रा समस्त गुरुजनहरूमा सादर अभिवादन सतत वन्दना र उपस्थित समस्त हाम्रा भक्त महानुभावहरू आदरणीय हजुरबा हजुरआमा पिता माता दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैमा यथायोग्य अभिवादन। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो, जय भोलेनाथ, श्री हरि, ओम शान्ति। अब हामी शिव महापुराणको यो महान यज्ञमा सदा चाहिँ आज पनि प्रसङ्गवश यहाँका कथा विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। हामीले अस्तिको प्रसङ्गमा नारद मुनिलाई भगवान विष्णुले बाँदरको रूप धारण दिनुभएको र त्यसबाट रुष्ट भएर नारद मुनिले चाहिँ विष्णु भगवानलाई नै श्राप दिनुभएको, बाँदरहरूको सहयोग लिनु परोस् र पत्नीसँग वियोग हुनु परोस् भनेर यसरी पत्नीसँग वियोग हुँदाको पीडा पनि अनुभव गर्नु परोस् इत्यादि भनेर उहाँले श्राप पनि दिनुभएको थियो। त्यो श्रापलाई भगवानले सहर्ष स्वीकार गर्नुभयो र अब यहाँ त उल्लेख छैन, तर त्यो श्रापको आधारमा भगवानले कुन जन्म लिनुभयो त भन्दा विष्णु भगवानले रामको रूपमा अवतार लिनुभयो र सीताजीसँग वियोग हुनु पर्यो। त्यो नारद मुनिले दिनुभएको श्रापको उहाँले त्यतिखेर सदुपयोग गर्दै हुनुहुन्छ र पछि रावणले सीताजीलाई हरण गरेर लङ्कामा लगिसकेपछि भगवान रामचन्द्रले अन्तिममा अब सीताजीको खोजी गर्दा गर्दा विभिन्न उपाय गर्दा नसकेपछि बाँदरहरूसँग हनुमानको सहायताले सुग्रीवसँग मित्रता कायम गरेर बालीलाई मारेर सुग्रीवका सेनाहरूलाई साथमा लिएर समुद्रमा बाँधेर त्यसपछि त्यो सेतु बन्धको माध्यमले उहाँ पारी पुग्नु भएको अथवा लङ्कामा प्रवेश गर्नु भएर रावणसँग युद्ध गरेर सीताजीलाई फेरि पुनः फर्काएर ल्याउनु भएको यी सबै लीला भगवानले
नारद मुनिको श्रापलाई स्वीकार गर्दै यी लीलाहरू गर्नुभएको देखिन्छ। त्यो त यहाँ चाहिँ छैन। मैले मात्रै अब बाँदरहरूको सहायता लिनु परोस् र पत्नी वियोग सहनु परोस् भनिसकेपछि विष्णु भगवानकै अवतारको रूपमा रामचन्द्र आउनुभयो। वास्तवमा त्यो सबै त्यसै कारणले भयो भनेर हामीले सहजै अनुमान लाउन सक्छौँ। भक्तजन, अब यहाँ अगाडि के छ भने त्यसपछि भने भगवान विष्णुले यहाँ वास्तवमा शिवजीको रहस्यलाई बुझ्नलाई नारद मुनि चाहिँ ब्रह्माजीसँग जानुभएको छ र ब्रह्माजीलाई शिवजीको महिमा, शिवको महत्त्व, शिव तत्त्व को वास्तविक ज्ञान चाहिँ मलाई दिनुहोस् भनेर नारद मुनिले ब्रह्माजीसँग आग्रह गर्नुभएको छ। सम्पूर्ण तीर्थहरू घुमिसकेपछि अब भगवान विष्णुलाई मैले यसरी श्रापसम्म पनि दिएँ, म अज्ञानी भए, मैले गल्ती गरेँ भनेर रियलाइज गरिसकेपछि पछि उहाँलाई भगवान शिवको आराधना गर्ने आदेश हुन्छ। त्यो अनुसार उहाँले शिवजीका जहाँ जहाँ तीर्थस्थलहरू छन्, जहाँ जहाँ मन्दिरहरू छन्, जहाँ जहाँ शिवलिङ्गहरू छन्, त्यस्ता त्यस्ता क्षेत्रहरूमा गएर सबै तीर्थहरू घुमिसकेपछि अझ अरू शिव महिमा जान्ने इच्छा हुँदाखेरि उहाँ ब्रह्माजीलाई भेट्न जानुहुन्छ र अनि यसरी ब्रह्माजीलाई प्रश्न गर्दै हुनुहुन्छ। अब ब्रह्माजीले यहाँ शिवजीको विषयमा नारद मुनिलाई प्रश्न पार्दै अगाडि भन्दै हुनुहुन्छ। अब त्यसपछि के हुन्छ त भन्दाखेरि यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ, मैले आफूलाई जान्न नसक्दा, मैले आफूलाई बुझ्न नसक्दा म प्रकट भएर त आएँ, तर मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने कार्य के हो, कसले मलाई प्रकट गरायो, मैले के जिम्मेवारी लिनु छ, मैले गर्नुपर्ने अगाडिको कार्य के हो भनेर म अलमलमा परिसकेपछि त्यसपछि मैले विचार गरेँ कि अब तपस्या गर्नु पर्यो भनेर विचार गर्नुभएछ 100 वर्षसम्म। अब ब्रह्माजीको 100 वर्ष भनेको त हामीले त हिसाब गर्नै सक्दैनौँ। ब्रह्माजीको आफ्नो हिसाबले उहाँले 100 वर्षसम्म तपस्या गर्नुभयो, तर त्यतिन्जेल तप गर्दाखेरि पनि केही पनि प्राप्त भएन। उहाँ एकदमै संशयमा पर्नुभयो, शङ्कामा पर्नुभयो। अब मैले के गर्ने भनेर मन एकदमै अत्तालिरहेको थियो। यस्तो असमञ्जसमा परेका बेलामा उहाँलाई आकाशवाणी भयो र त्यो आकाशवाणीले भन्यो, तपः पुनः प्रकर्तव्यम संशयस्यापनुत्तये भनेर तिमीले यो संशयबाट निस्किनको लागि पुनः तप गर भनेर त्यो आकाशवाणीले भनिसकेपछि फेरि उहाँ तप गर्न थाल्नुभयो। अब मलाई प्रकट गराउने को रहेछ भनेर पछि उहाँ त्यो पुनः तप गरिसकेपछि त्यो आफ्नो संशय मेट्नको लागि उहाँ चाहिँ त्यो ब्रह्मकमलको डाँठबाट पुनः तलतिर आउन थाल्नुभयो। फेरि 100 वर्षसम्म तल आउनुभयो, केही पनि पत्ता लागेन। यसरी केही पत्ता नलागिसकेपछि उहाँ पुनः फर्केर जानुभयो। फेरि अर्को 100 वर्ष त्यहाँ बित्यो। आफ्नो ठाउँमा पुग्नुभयो, अघि जहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा पुग्नुभयो, फेरि तपस्या गर्न लाग्नुभयो उहाँले। अनि यसरी उहाँले तपस्या गर्नुभयो पछि त्यसपछि अब उहाँलाई विष्णुजीको दर्शन भयो। अनि विष्णुजीलाई भेटिसकेपछि तपाईँ को हो के हो भनेर ब्रह्माजीले विष्णुजीलाई भनिसकेपछि विष्णुजीले म नै तिमीलाई उत्पत्ति गर्ने व्यक्ति हुँ भनेर आफूलाई अलिकति उच्च राखेर उहाँले भन्नुभयो। त्यसपछि ब्रह्माजीलाई पनि
एक किसिमको त्यहाँ रुष्टता आयो। अनि यहाँ फेरि ब्रह्माजी भन्दै हुनुहुन्छ, मलाई त यस्तो भयो उता विष्णुजीलाई पनि के भयो त भन्दाखेरि अब नारद मुनिको त्यस्तो श्राप पनि परेको छ एकातिर, अनि उहाँले पनि अब फर्केर आएर तपस्या गर्न थाल्नुभयो। उहाँले पनि तपस्या गर्न थाल्दा उहाँलाई पनि त्यस्तै भयो। उहाँलाई पनि एक किसिमले के छ भन्ने, मैले के गर्नुपर्ने हो भन्ने सुझबुझ त्यो भित्र मानसिक रूपमा स्पष्टता छैन। त्यसपछि उहाँले पनि तपस्या गर्न थाल्नुभयो। यस्तै हजारौं वर्ष उहाँले तपस्या गर्दै जानुभयो। बारम्बार तपस्या गरिसकेपछि उहाँलाई तत्त्व ज्ञानको प्राप्ति हुन थाल्यो। त्यसपछि उहाँ ततः स पुरुषो विष्णु प्रबुद्धो ध्यान मार्गतः सुप्रेतो स्वयं प्राप्त किम यतत्त्वमहो इति भनेर यहाँ बन्यो। त्यसपछि अब विष्णुजी फेरि जलमा स्नान गर्दै गर्दै उहाँ एक किसिमले विश्राम गर्न लाग्नुभयो। त्यही ध्यानस्थ हुनुभयो। यसरी जलमा शयन गर्ने हुनाले जललाई चाहिँ नार भनिन्छ, अनि त्यसमा अयन अथवा निवास गरेको हुनाले चाहिँ विष्णुजीलाई नारायण भनिन्छ भनेर यहाँसम्म हामीले अस्ति पनि चर्चा गरेका थियौँ। ब्रह्माजीले नारद मुनिलाई बताउँदै हुनुहुन्छ। यसरी विष्णुजी त्यो जलमा जब आनन्दमा मग्न भएर सुत्नुभयो, त्यसपछि भगवान शङ्करको इच्छाले उहाँको नाभिबाट त्यो कोटी कोटी सूर्यको समान एक प्रकाशमान कमल चाहिँ उत्पन्न भएको थियो भनेर आफू प्रकट कसरी भए भन्ने विषयमा अब फेरि ब्रह्माजीले नारद मुनिलाई बताउँदै हुनुहुन्छ। र उहाँ भन्नुहुन्छ त्यसरी कमल उत्पन्न भएर त्यो कमलको माथि चाहिँ म चतुर्भुज ब्रह्मा उत्पन्न भए। अब उहाँले फेरि भन्नुभयो, अनि त्यही कारणले मलाई उत्पत्ति गराउनेलाई वरिपरि नदेखिसकेपछि मैले त्यसरी तपस्या गर्न थालेको थिएँ। मलाई एकदमै संशय उत्पन्न भएको थियो। त्यतिखेर कोहम वा कुत आयातः किम कार्यम तु मदीयकम् कस्य पुत्रो हमोत्पन्न केनैव निर्मितोऽधुना भनेर यसरी संशय उत्पन्न भयो अथवा विचार यस्तो आइसकेपछि मैले पनि खोजी गरेँ र विष्णुजीसँग यसरी हाम्रो भेट भयो। भेट भइसकेपछि मैले विष्णुजीलाई तपाईँ को हुनुहुन्छ, मैले चाहिँ आफ्नो पितालाई खोजी गर्नलाई म हिँडेको, मैले यसरी धेरै तपस्या गरेँ, मैले कसैलाई पनि फेला पार्न सकिनँ, हजुर को हुनुहुन्छ भनेर मैले विष्णुजीलाई सोधेँ। मेरो तपस्यापछि उहाँसँग भेट हुँदाखेरि उहाँले के भन्नुभयो भने अहमेव परम ब्रह्म परम तत्त्वम पितामह, म तिम्रो पिता हुँ। मैले नै तिमीलाई मेरो नाभिबाट निस्केको कमलबाट प्रकट भएका तिमी, त्यसो हुनाले तिमी मेरा छोरा हौ। सृष्टिकर्ता म हुँ, तिम्रो रक्षक म हुँ, संहारकर्ता पनि मै हुँ, परम तत्त्व पनि मै हुँ भनेर यसरी उहाँले भन्नुभयो। र फेरि विष्णु भगवानले भन्नुभयो कि तपाईले चाहिँ मेरो मायाले मोहित, मैले त मायाको सिर्जना गरेको छु र त्यो मायाद्वारा मोहित भएका कारणले सत्यलाई थाहा पाइराख्नु भएको छैन भनेर यसरी विष्णु भगवानले भन्नुभयो। त्यसैले यसमा अब तपाईको चाहिँ केही पनि दोष होइन। तपाईले यो बुझ्नुहोस् कि अब तपाई मेरो शरणागत हुनुहोस् भनेर यसरी विष्णु भगवानले भन्नुभयो। विष्णु भगवानले यसरी भनिसकेपछि अब ब्रह्माजीलाई पनि एक खालको
घमण्ड उत्पन्न भयो। उहाँले भन्नुभयो क्रोधमा आएर, तिमीले मेरो अपमान गरेका, आफूलाई पिता मानेका, यसरी तिमीलाई कुनै पनि हालतमा म त्यसरी मान्न सक्दिनँ नि भनेर उहाँले भन्दै हुनुहुन्छ। किमर्थम भाषसे भुरी वर्णनार्थ करम वचः नेश्वरस्त्वं परम ब्रह्म कचित कर्ता भवेत् तब। अब यसरी ब्रह्माजीले म तिमीलाई मान्न सक्दिनँ, तिमी आफू म पाइ बन्दा रहेछौ, आफूलाई ठुलो मान्यौ भनेर भन्नुभयो। र यहाँनिर अब यो कथा प्रसङ्ग हामीले अस्ति पनि उल्लेख गरेका छौँ। यहाँ ब्रह्माजीले नारद मुनिलाई यी प्रसङ्गहरू दोहोऱ्याउँदै हुनुहुन्छ। यहाँ उहाँ भन्नुहुन्छ, हामीले त्यो जलाशयमा जहाँ विष्णुजी र मेरो भेट भएको थियो त्यो ठाउँमा चाहिँ भयङ्कर युद्ध गर्यौं। भनाभन हुँदा हुँदै त्यहाँ हाम्रो हानाहानसम्म भयो। एकले अर्कोलाई सिध्याउने स्थितिमा हामी युद्धमा होमिएका थियौँ। त्यही बेलामा हामी दुईको बीचबाट एउटा विशाल षोडलिङ्ग प्रकट भयो र त्यो लिङ्ग प्रकट भइसकेपछि हामी दुईजनाले चाहिँ त्यो लिङ्गको फेद र टुप्पो पत्ता लगाउनलाई, मैले टुप्पो पत्ता लगाउनलाई हंसरूप धारण गरेँ। विष्णुजीले फेद पत्ता लगाउनलाई उहाँले चाहिँ वराहरूप धारण गर्नुभयो र उहाँ फेदतिर जानुभयो, म टुप्पोतिर गएँ। हामीले फेद टुप्पो पत्ता लगाउने त कुनै कुरै थिएन, किनभने त्यसको आदि र अन्त्य नै थिएन। कहीँ आदि हुन्छ अथवा सुरुवात हुन्छ भने पो त्यसको फेद भनेर भन्नु, कतै त्यो नै थिएन, कतै अन्त्य पनि थिएन। त्यसो हुनाले हामी दुवैजनाले त्यो फेद टुप्पो पत्ता लाउन सकेनौँ। यसै बीचमा हामी फर्केर आयौँ, एक आपसमा भेट भयौँ। हामी हार्यौँ, प्रभु हजुरको के हो हामीलाई परिचय दिनुहोस् भनेर हामीले प्रार्थना गरिसकेपछि भगवान शिवजीले साकार रूप लिएर हाम्रो अगाडि प्रकट हुनुभयो र उहाँले भन्नुभयो, तिमीहरूको प्रार्थना सुनेर म अत्यन्तै खुसी भएको छु। त्यसैले म तिमीहरूलाई चाहिँ म खुसी भएकै कारणले यो मेरो दर्शन गराउँदैछु, म दर्शन दिँदैछु भनेर उहाँले भन्नुभयो। र यहाँ उहाँ अझै भन्नुहुन्छ कि यस्ता प्रकारले उहाँहरूले प्रार्थना गरिसकेपछि भगवान शङ्कर चाहिँ एकदमै अगाडि आएर ओमको रूपमा उहाँले चाहिँ एउटा नाच सुनाउनु भयो अरे। र अब त्यो ओममा चाहिँ के थियो त भन्दाखेरि त्यो उहाँहरूको अगाडि त लिङ्ग पनि थियो। त्यो लिङ्गको दक्षिण भागमा अब आदि मध्य र अन्त्य त थियो नि त्यसको चाहिँ दक्षिण भागमा आद्य अक्षर अको आकारको र मध्य उत्तर भागमा चाहिँ उकारको र मध्य भागमा चाहिँ मकारको त्यो रूप देखियो अरे। र त्यो लिङ्ग चाहिँ कस्तो थियो त भन्दाखेरि सूर्यमण्डलको मण्डल जस्तै, त्यसैको आधारमा हामीले त्यसलाई देख्न सक्छौँ। र त्यसको उत्तर भागमा चाहिँ उकारको पावक मण्डलको समान अथवा आद्य अकारको चाहिँ सूर्यमण्डल समान, उत्तरको भागमा उकारको चाहिँ पावक मण्डल समान र मध्य भागमा मकारको चाहिँ चन्द्रमण्डल समान देखिन्थ्यो। र यी तीनैवटाको माथि चाहिँ आदि मध्य रहित एकदमै आनन्द, आदिकारण, सत्य, आनन्द र अमृत रूप शब्द ब्रह्म तनु परब्रह्म परमेश्वर प्रकट हुनुभएको थियो। र हामी दुवैजनाले अथवा ब्रह्मा र विष्णुले चाहिँ यहाँ ब्रह्माजीले नारद मुनिलाई बताउँदै हुनुहुन्छ, हामी दुवैजनाले अनुमान गर्यौं कि सबै शक्तिहरूको आदि स्रोत चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, महादेव नै हुनुहुँदो रहेछ भनेर हामीले स्तुति गरेका थियौं। त्यसैले उहाँ प्रसन्न भएर हामीलाई दर्शन दिँदै हामीलाई कृतकृत्य बनाउनु भयो।
त्यसपछि एवं दृष्ट्वा ममेशानं शब्द ब्रह्म तनुं शिवं प्रणम्य च मया विष्णु पुनश्चापश्य दुर्दतः भन्नुहुन्छ उहाँ। यसरी हामी दुवैजनाले उहाँको स्तुतिमा फेरि उहाँले दर्शन दिनु भएपछि हामी स्तुतिमा लाग्यौं। त्यसबाट भगवान शङ्करजीले अगाडि उपस्थित हुनु नै हुन्थ्यो। उहाँहरूलाई फेरि हामीले सोध्यौं, प्रभु हजुरले हामीलाई बताउनुहोस् हामीले के गर्नुपर्छ भनेर भनिसकेपछि उहाँले भन्नुभयो कि ब्रह्माजीलाई सृष्टि गर्ने आदेश दिनुभयो, विष्णुजीलाई त्यसको पालन गर्ने आदेश दिनुभयो। अनि त्यसपछि उहाँहरूले यसरी यस्तो आदेश पाइसकेपछि, आफ्नो जिम्मेवारी पाइसकेपछि उहाँबाट प्रभु हामी त सक्दैनौँ नि भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईहरुलाई जब जब संकट पर्छ म सहायता गर्नेछु र मलाई चाहिँ तपाईहरुले लिङ्गको रूपमा सदा पूजा गरेर राख्नुहोस् भनेर भन्नुभयो। मम लिङ्गम सदा पूज्यम ध्येयम चैतादृशम मम। लिङ्गको रूपमा मेरो पूजा गर्नाले र ध्यान गर्नाले जुन उपासकले यसो गर्दैछ उसलाई चाहिँ उसले चाहेको फल मिल्नेछ यसरी बुझ्नु र तिमीहरूलाई आवश्यक पर्दा मेरो लिङ्गको पूजा गर्नु र म त्यसबाट जोसुकैले त्यो पूजा गरोस् त्यो दुःखबाट म निकाल्ने छु त्यो भक्तलाई। पूजितो लिङ्ग रूपेण प्रसन्नो विविधं फलम दास्यामि सर्वलोकेभ्यो मनोभीष्टान्यके न्यनेकसः। शिवजीले त्यसपछि भन्नुभयो तपाईहरुले दुःख र संकटमा मेरो सहायता प्राप्त गर्न सक्नुहुन्छ यसरी मलाई उपासना गर्नुभयो भने। फेरि यसपछि भगवान शङ्करले ब्रह्माजीलाई र विष्णुजीलाई उहाँहरूको जिम्मेवारी सुम्पिनु भएको थियो सृष्टिको र पालनको। ब्रह्मन् सृष्टिं कुरु त्वं हि मदाज्ञा परिपालकः वत्स वस्त हरे त्वं च पालयैवं च चराचरम्। हे शङ्करजी यसरी उहाँ शङ्करजीबाट चाहिँ ब्रह्माजीले यसरी सृष्टिको जिम्मेवारी प्राप्त गर्नुभयो र त्यसपछि आफ्ना हात जोडेर उहाँ प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुरले चाहिँ सहायता गर्नुपर्छ है भनिसकेपछि उहाँले त्यो कुरा फेरि स्वीकार गरिदिनुहुन्छ। भक्तजन अगाडि गएर यसरी उहाँहरूले भगवान भोलेनाथको उपासनाबाट सबै कार्य सिद्ध हुन्छ, अत्यन्तै छिटै सिद्ध हुन्छ र सबैको अभिष्ट पुग्नेछ भन्ने कुरा हामीलाई पनि उहाँले नै प्रकट गराउनु भएको हो, हामीलाई नै निर्देशन गर्नु भएको हो भने हाम्रा पनि आराध्य देव चाहिँ उहाँ नै हुनुहुन्छ भनेर यसरी शिव तत्त्वको विषयमा चाहिँ नारद मुनिलाई बताउँदै हुनुहुन्छ। अब यहाँ फेरि अगाडि अब ब्रह्माजी र विष्णुजी के हो त भन्दाखेरि उहाँ भन्दै हुनुहुन्छ तपाईहरु निमित्त मात्रै हुनुहुन्छ है। जस्तै सृष्टिको कार्यभार ब्रह्माजीले वहन गर्दै हुनुहुन्छ, तपाई निमित्त हो, कार्य मैले गराउँदैछु। विष्णुजीले जे कार्य गर्दै हुनुहुन्छ त्यो तपाईले गर्नुभएको सृष्टिलाई पालन गर्ने कार्य गर्दै हुनुहुन्छ, उहाँले पनि निमित्त भएर गर्दै हुनुहुन्छ। वास्तवमा गराउने चाहिँ म हुँ, वास्तव हुन चाहिँ म निर्गुण छु तर पनि साकार रूप लिएर अहिले तपाईहरुलाई निर्देशन गर्दैछु भनेर उहाँ भन्नुहुन्छ। त्रिधा भिन्नो हेम विष्णु ब्रह्म विष्णु राख्यया स्वर्ग लक्षालय गुणैरे निष्कलोहम सदा हरे। जस्ता प्रकारले विभिन्न आभूषणहरूको रूप धारण गरेर पनि स्वर्ण चाहिँ विकृत हुँदैन,
अब विभिन्न रूप चाहिँ धारण गर्छ स्वर्णले। स्वर्ण भनेको सुन, सुनका विभिन्न किसिमका गहनाहरू बन्छन्, तर पनि ऊ विकृत भएको हुँदैन अथवा सुन बिग्रिएको हुँदैन। त्यस्तै प्रकारले मैले पनि विभिन्न रूप धारण गर्दछु, तर मैले फेरि मेरो आफ्नो गुण निर्गुण निराकार रूपलाई चाहिँ छोडेको हुन्न, म त्यसमा पनि रहिराखेको हुन्छु भनेर गहनाको नाम अलग पर्ला। जस्तै हामीले गहना, सुनको गहना बनाउँदाखेरि औँठी भनेर नामाकरण हुन्छ, तिल्लरी भनेर नामाकरण हुन्छ, विभिन्न चुराहरू, कङ्कण आदि, सिक्री, लकेट, त्यहाँ विभिन्न किसिमका नाम त हुन्छन्, फरक फरक नाम, तर त्यो भित्र हुने त आखिर सुन त सुनै हो नि, फेरि त्यो त छँदैछ त्यहाँ। त्यही भने जस्तै मैले महादेवको रूप धारण गर्छु, अर्को कुनै रूप धारण गर्छु, हनुमानको रूप धारण गर्छु, अथवा यहाँ ब्रह्मा विष्णु महेश्वर सबै तीनै रूप आफैले धारण गरेको कुरा भगवान शिवले बताउँदै हुनुहुन्छ। यो शिव पुराणमा हेर्दा, भागवतलाई हेर्दा, देवी भागवतलाई हेर्दा र पद्म पुराणलाई हेर्दा के देखियो भन्दाखेरि म अलिकति त्यतातिर गएँ भक्तजन। भागवतमा कृष्णलाई यही रूपमा हेरिएको छ, कृष्णैद्वारा सबै थोक भएको छ, राधा र कृष्णद्वारा। राधाका शरीरबाट सम्पूर्ण देवीहरूको उत्पत्ति भएको भन्ने कुरा चाहिँ देवी भागवतमा छ, अनि कृष्णजीका शरीरबाट सम्पूर्ण देवताहरू उत्पत्ति हुनुभएको भन्ने कुरा चाहिँ भागवतमा छ। त्यसपछि यता आएर पद्म पुराणमा के छ त भन्दाखेरि ब्रह्माजीको शरीरबाट सम्पूर्ण देवी देवताहरूको उत्पत्ति भएको भन्ने छ। शिव पुराणलाई हेर्दाखेरि शिवजीबाट सम्पूर्ण देवी देवताहरूको उत्पत्ति भएको भन्ने देखियो। वास्तवमा यसलाई हेर्दै जाँदाखेरि अब यी नाममा चाहिँ हामी अल्मलिनु चाहिँ हुँदैन। नाममा अल्मलिन्छौँ भनेर नै धेरैजना अल्मलिएको कारणले नै मैले यो प्रसङ्गलाई जोड्न चाहे। हामीले एउटा जलभित्र, त्यहाँभित्र कतिवटा तत्त्व हुन्छन्, ती सबै तत्त्व मिलेर जल बनेको हुन्छ। जसरी त्यसै गरी यहाँ ब्रह्म तत्त्व, विष्णु तत्त्व र शिव तत्त्व, यो त्रिगुण मिलेर नै सृष्टि कार्य अगाडि बढेको छ। एउटाले छोड्ने बित्तिकै, एउटा निकाल्ने बित्तिकै त्यहाँ कार्य हुँदैन। त्यसैले तीनै जनाको बराबर महत्त्व छ आफ्नो ठाउँमा। उहाँहरूको अन्तर सम्बन्ध कस्तो देखियो भने त्रिदेव मिलेर माता मानेर देवीलाई प्रार्थना गर्नुहुन्छ अथवा देवीको ध्यान गर्नुहुन्छ। आफूलाई कमजोर रूपमा पाएका बेलामा, आफूलाई सङ्कट परेको बेलामा देवीको ध्यान गर्नुहुन्छ र शक्ति माग्नुहुन्छ। उहाँहरू शक्ति प्राप्त गर्नुहुन्छ देवीबाट, त्रिदेवले नै। फेरि पद्म पुराणमा शिवजीले कृष्णजीको ध्यान गर्नुहुन्छ र पार्वती मातालाई बताउनुहुन्छ, हेर देवी मेरा चाहिँ इष्टदेव। अब माता पार्वतीले शिवजीलाई प्रश्न गर्नुभएको हुन्छ कि हजुरले आफै ध्यान गर्दै हुनुहुन्छ, आफै सृष्टिकर्ता भएर, आफै ईश्वर भएर पनि कसको ध्यान गर्दै हुनुहुन्छ भनेर माता पार्वतीले प्रश्न गर्नुहुँदाखेरि शिवजी भन्नुहुन्छ मेरो इष्टदेव भगवान कृष्ण हुनुहुन्छ, कृष्णको ध्यान गर्छु हे पार्वती, तिमीले पनि कृष्णकै ध्यान गर भनेर कृष्णजीको झाँकीको विषयमा त्यहाँ धेरै ठुलो प्रसङ्ग छ, धेरै लामो, धेरै गहिरो चर्चा छ। त्यहाँ कृष्णजीका त्यो सम्पूर्ण कुराहरू, चरित्रहरूदेखि लिएर उहाँको रूप गुण सौन्दर्य, राधाजीसँगको त्यो सान्निध्यता आदि इत्यादि सम्पूर्ण, अनि त्यहाँ सखा सखीहरूको, गोप गोपीहरूको मिलन आदि इत्यादि सम्पूर्ण उहाँले बताउनु भएको छ। त्यति राम्रो त्यस्तो किसिमको व्याख्या भागवतमा पनि पाइँदैन। एउटाले अर्काको यस्तो तरिकाले समन्वयात्मक हिसाबले उहाँहरूले कार्य गर्नुभएको छ। अब रामचन्द्र आउनु, राम अवतार लिएर भगवान विष्णु पछि केही शिवलिङ्ग स्थापना गरेर रामेश्वरमा, रामेश्वर धाम, रामेश्वर शिवलिङ्ग प्रकट गराएर उहाँले फेरि शिवजीको आराधना गरेर शक्ति प्राप्त गरेर कार्य गर्नुभएको छ।
फेरि शिवजी के भन्नुहुन्छ भन्दाखेरि राम मेरो आराध्य देव हुनुहुन्छ भनेर शिवजीको चाहिँ मुखमा फेरि राम नै राम बसिरहेको हुन्छ। भनेपछि यहाँ यी त्रिदेवलाई हेर्दाखेरि फेरि ब्रह्माजी अब पद्म पुराणको आधारमा पद्म पुराणले धेरै ब्रह्माजीलाई केन्द्रमा राखेर व्याख्या गरेको हुन्छ र फेरि ब्रह्माजी नै सबै कुरा भन्ने खालको त्यहाँ त्यो जुन निर्गुण रूप छ नि भगवानको, यो निर्गुण रूपलाई चाहिँ कतै ब्रह्म भनियो अनि ब्रह्मबाट ब्रह्माजीलाई व्याख्या गरियो, कतै शिव भनियो, शिवबाट अब शिवका अनेकौं साकार रूपहरू महेश्वर आदि इत्यादि रुद्र आदि त्यसरी थप्दै लगियो। उहाँका अनेकौं रूपहरू हुँदै गए, अनेकौं अवतारहरू उहाँले लिँदै जानुभयो। अनि त्यस्तै गरेर यता ब्रह्माजीले पनि आफ्ना कार्यहरू अनेकौं रूप धारण गरेर गर्दै गर्नुभएका प्रसङ्गहरू छन् भने विष्णुजीलाई आधार मानेर विष्णु पुराणले त्यसै गरी व्याख्या गर्छ भने श्रीमद् भागवतले कृष्णजीलाई आधार मानेर त्यसै गरी व्याख्या गर्छ। अन्ततोगत्वा एउटै चिज रहेछ, त्यसलाई नाम चाहिँ फरक फरक दिएको रहेछ र फेरि गुण चाहिँ तीनटा छन्। त्रिगुण मिलेर मात्रै, नेगेटिभ पोजिटिभ र न्युट्रल चार्ज मिलेर मात्रै बत्ती बल्छ अथवा संसार चल्छ र यो ब्रह्माण्डमा ती तीनटा नेगेटिभ पोजिटिभ र न्युट्रल चार्ज छन् भनेर वैज्ञानिक रूपमा पनि त्यसरी व्याख्या गरिन्छ, त्यसरी पत्ता लगाइएको छ भने यहाँ त्यही हो। अब पोजिटिभ चार्जको लागि ब्रह्माजीलाई लियो त्यो प्रतीकको रूपमा, अनि न्युट्रल चार्जको लागि विष्णुजीलाई लियो, नेगेटिभ चार्जको लागि महेश्वरलाई लियो। र यहाँ अगाडि के भन्नुहुन्छ भने महेश्वरजीले महेश्वरजीले पनि त्यही भन्नुभएको छ। ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा र विष्णुलाई आदेश दिँदाखेरि कि तपाईहरू मेरै रूप हुनुहुन्छ, मैले नै चाहेर तपाईहरूको रूप धारण गरेको भनेर उहाँ भन्नुहुन्छ। अब यसमा अलिकति हामी आफैसँग यो कुरालाई घटाएर हेरौँ है, यो बुझ्नलाई धेरै गाह्रो पर्ने रहेछ। धेरै समय धेरै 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 गहिरेर त्यो चिन्तन गर्दा गर्दा आखिरी भन्न खोजेको के हो त, धेरै धेरै विद्वानहरू पनि शास्त्रहरू बाजे चित्त नबुझेर मैले त अध्यात्म नै बुझ्न नसकेर छोड्दिएँ भन्नुहुन्छ। बुझ्न त मन लाग्दो रहेछ, बुझेपछि सजिलो पनि हुँदो रहेछ। त्यसैले मैले यो कुरालाई चाहिँ यहाँनिर जोड्न चाहे। हामी भित्र पनि यी सबै गुण त छन् नि, सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। सत्वगुणले ओतप्रोत भएर चाहिँ को आउनुभयो त भन्दा विष्णु आउनुभयो, रजोगुणले ओतप्रोत भएर ब्रह्मा आउनुभयो, तमोगुणले ओतप्रोत भएर शिवजी आउनुभयो। यी त्रिनै गुण नमिलिकन केही पनि बन्दैन, त्यो सञ्चालन नै हुँदैन। त्यसैले अब हामीमा घटाएर हेरौँ, कहिलेकाहीँ परिस्थिति अनुसार हामीले रिसाउनु पर्ने हुन्छ, रिस उठ्छ, चाहिएको छ, त्यही भएर त्यो रिस हामी भित्र राखिएको छ। हतियार हो नि हाम्रो, आवश्यक छ र राखिएको छ। आवश्यक परेको बेलामा त्यसलाई निकाल्नु पर्छ। त्यतिखेर हामी के हुन्छौँ? तमोगुणी हुन्छौँ। तमोगुण हावी भएपछि हामीलाई रिस उत्पन्न हुन्छ, अथवा भय उत्पन्न हुन्छ, अथवा आलस्य उत्पन्न हुन्छ। जेले विध्वंस गर्छ, जेले नाश हुन्छ। हामी देख्छौँ नि, रिसाएको बेला व्यक्तिले दराज फुटाएको छ, सिसा फुटाएको छ, पलङ भाँचेको छ, हाँडा भाँडाहरू फुटाएको छ इत्यादि गर्छ, विनाश गर्छ नि त रिस उठेको बेलामा व्यक्तिले। त्यसैले त्यो छ। अनि कहिलेकाहीँ अल्छी मानेर व्यक्ति बसेको हुन्छ, हाई काट्दै बसेको हुन्छ, उसलाई काम गर्न जाँगर लाग्दैन, त्यसले पनि हामीलाई घाटै पुर्याउँछ। त्यो तमोगुण हावी भएका बेलामा देखिने लक्षणहरू हामी भित्रै, तीनै गुणहरू हामी भित्र छन्। अब सत्वगुण हावी भएको बेलामा हामी के गर्छौँ त भन्दाखेरि, कोही साथीभाइ आउनुभयो भने, जस्तै मानिलिउँ साथीभाइ आएकै बेलाको क्षणको कुरा गरौँ, यो त्रिगुणकै उसमा
सत्वगुण हाबी भएको बेलामा कोही साथीभाइहरू आउनुभयो, हामी मुसुक्क हाँसेर हेलो गर्छौँ, स्वागत गर्छौँ, सत्कार गर्छौँ, अगाडि एकदम सजिलो आसन दिन्छौँ, आसनमा बसाउँछौँ उहाँहरूलाई र अनि भलाकुसारीहरू सोध्छौँ, आनन्दले गफ गर्न थाल्छौँ, उहाँलाई एकदम मन दिएर हामी स्वागत सत्कार गर्छौँ, मिठो मसिनो खाएर जाउँ है भन्छौँ, बनाउन थाल्छौँ, त्यसरी स्वागत गर्छौँ। अब सत्वगुण हाबी नभएको बेलामा हामीलाई चाहिँ तमोगुणले सताइराखेको बेलामा चाहिँ झर्को फर्को गर्छौँ, साथीहरू कोही आए भने पनि त्यति मतलब गर्दैनौँ, त्यति ध्यान दिएर उहाँहरूसँग गफगाफ पनि गर्दैनौँ, हाइ काट्दै बस्छौँ अथवा कता के कोसँग रिसाउन थालेका हुन्छौँ, त्यस्तै किसिमको व्यवहार हामी देखाउँछौँ। खाएर जानुहोस् भनेर मिठो मसिनो पनि बोल्दैनौँ, त्यही व्यक्ति हो नि हुन त, तिनै साथीभाइहरू हुन् नि हुन त। फेरि रजोगुण प्रधान हामीमा भएको बेलामा कोही त्यस्ता साथीभाइहरू आउनुभयो भने हामी के गर्छौँ भने, ए हजुर आउनुभयो, मलाई त हतार छ, मैले यस्तो काम गर्न लागेको भन्छौँ र हतार हतार उहाँहरूबाट त्यस्तै सामान्य किसिमको व्यवहार गर्छौँ, उहाँहरूलाई पन्साएर आफ्नो काममा लाग्नलाई हामी त्यस्तो सक्रिय भइराखेका हुन्छौँ। अथवा उहाँहरूसँग गफगाफै गर्दाखेरि पनि आफ्नो काम गर्दै गर्दै हामी उहाँहरूसँग समय बिताउने गर्छौँ। यसरी हामी भित्रै पनि ब्रह्मा विष्णु महेश्वर छन् भनेपछि म चाहिँ एकै हो कि होइन त? हामी एउटा हो नि त, म भित्र म भन्ने तत्त्व एउटा छ, तर त्यो एउटा तत्त्व भित्र चाहिँ के छ त भन्दा यहाँ मन बुद्धि चित्त अहङ्कार आदि इत्यादि के छ नि हैन, ती सबै निराकार रूपमै छन्। अब बुद्धिलाई केन्द्रमा राखेर व्याख्या गरौँ भने बुद्धि ठुलो हुन्छ, मनलाई केन्द्रमा राखेर व्याख्या गरौँ भने मन ठुलो हुन्छ। अब यहाँ भित्रका भाव तत्त्वहरूलाई केन्द्रमा राखेर व्याख्या गरौँ भने भाव तत्त्व नै ठुलो हुन्छ, तर सबै नमिली त कार्य हुँदैनन्। यसरी हामीले ब्रह्मा विष्णु महेश्वरलाई बुझ्न सक्छौँ र वास्तवमा एकै हो। त्यो एकै मिल्दाखेरि मात्रै यो भएको छ, सबै कुरा सम्भव भएको छ, यो सृष्टि, यो पालन र यो प्रलय। त्यसैले निराकार रूपलाई, त्यही निराकार रूपलाई यताबाट शिव भनियो। भाषाको प्रयोगले पनि त फरक फरक शब्दहरू त आउने गर्छन् नि फेरि। अनि त्यही तत्त्वलाई फेरि विष्णु भनियो र त्यही तत्त्वलाई ब्रह्मा पनि भनियो, त्यही तत्त्वलाई फेरि देवी पनि भनियो स्त्री रूपमा, किनभने स्त्री पुरुष नमिले त संसार नचल्दो रहेछ, प्रकृति र पुरुष मिलेर नै संसार चलेको छ। एक अर्कामा समन्वय धेरै राम्रो छ। माटो बिना बीज उम्रिँदैन, माटो ठुलो कि बीज, बीजको ठाउँमा बीज ठुलो, बीजको मात्रै व्याख्या गर्दाखेरि अनि माटो बिना केही पनि सम्भव छैन है भन्न थालेर माटोको व्याख्या गर्न थाल्यो भने फेरि माटै ठुलो हो, बीज सहायक बन्छ। त्यतिखेर बीजको व्याख्या गर्दा माटो सहायक बन्छ। त्यही भने जस्तै हो ब्रह्मा विष्णु महेश्वरमा हेर्दै जाँदाखेरि फरक त केही पनि छैन। हामीले आकार प्रकारमा अल्झेर यस्तो किसिमको दुविधामा पर्नै पर्दैन। जसलाई मानेर गए पनि हुन्छ, जसलाई जानेर गए पनि हुन्छ। र पद्म पुराणमा भन्नुभएको छ, भगवानले कृष्णजीले भन्नुभएको छ कि सृष्टि स्थित्यन्तकरणात् ब्रह्मा विष्णु शिवात्मक संयम्याति भगवान एव जनार्दन भन्नुहुन्छ। भगवान चाहिँ एउटै जनार्दन अरे। अब त्यो एउटै जनार्दन चाहिँ कसलाई भन्यो त भन्दा त्यहाँ शिवलाई पनि भन्यो, विष्णुलाई पनि भन्यो, ब्रह्मालाई पनि भन्यो, सबैलाई भन्यो एकै। तर यो सृष्टि स्थिति र पालनलाई निर्विघ्नतापूर्वक सञ्चालन गर्नुपर्ने भएको हुनाले फरक फरक रूप धारण गर्नु परेको मात्रै हो है भनेर उहाँले भन्नुहुन्छ। र पद्म पुराणमा विशेष गरी के भनेको छ भने ब्रह्मा विष्णु र महेश्वरमा यदि भेद दृष्टि कसैले राख्छ भने त्यो आस्तिक नै होस्, धर्मात्मा नै होस्, तर महानरक जान्छ है अन्तिममा। त्यो ब्रह्मा छ, ठुलो ब्रह्मा छ भनेर त्यहाँ भनिएको छ। र यो वास्तवमा के रहेछ भने एकजनाले शिव पुराण राम्ररी अध्ययन गर्नुभयो, शिवजीलाई प्रमुख पात्रको रूपमा देख्नुभयो। ए शिव नै ठुलो पो रहेछन् त संसारमा, मान्नुपर्ने र जान्नुपर्ने त शिव नै रहेछन् भनेर कसैलाई लाग्यो।
कसैले कुन पुराणको राम्रो अध्ययन गर्नुभयो, विष्णु पुराणको राम्रो अध्ययन गर्नुभयो भने विष्णुजीलाई नै ठुला मान्नुभयो उहाँले र त्यसरी मान्नुभयो। कसैले देवी भागवत अध्ययन गर्नुभयो राम्ररी, सबै पुराण अध्ययन गर्न सबैलाई गाह्रो हुन्छ, कसैले गरेको हुन्छ, उहाँहरूले भेद दृष्टि राख्नुहुन्न फेरि, र उहाँहरू अलमलमा पनि पर्नुहुन्न। एउटा कुरो सबै जान्न सकिँदैन भने एकजनालाई मान्ने प्रमुख इष्टदेवको रूपमा र अरूलाई श्रद्धा गर्दै, अरूलाई अपमान नगर्दै आफ्नो साधनामा अगाडि बढ्ने, यति नै देखियो यो यी प्रसङ्गदेखि। अब यस विषयमा अरू व्याख्या गर्दै जाँदा त समय धेरै जान्छ, म त्यतातिर लाग्दिनँ। मैले मात्रै एकदमै सारांशमा यो कुरा बारम्बार सुन्नुपर्छ अरे कि, बारम्बार सुनेपछि मात्रै हामी सुन्न त सुनेका हुन्छौँ यस्तो कुरा, एक दुईचोटि सुनेका कुराहरू चाहिँ हामी त्यति मतलब गर्दैनौँ, बिर्सिँदै जान्छौँ। र यसलाई चाहिँ धेरै गहिरोसँगले आफैले गुनेन भने सुनेर फेरि बुझ्न चाहिँ सकिँदैन। यो बुझाउन त्यस्तो अवस्थालाई मात्रै सकिन्छ जसले अलिकति यस विषयमा चिन्तन गरेको छ, नत्र भने अत्यन्तै गाह्रो हुने हुन्छ। र यहाँ अगाडि ब्रह्माजीले नारद मुनिलाई बताउँदै हुनुहुन्छ, हेर हामीलाई यसरी साकार रूपमा भगवान शिवले दर्शन दिएर उहाँले हामीहरूलाई भन्नुभयो, तिमीहरूलाई आपत पर्दा मेरो यो लिङ्गको प्रतिमा बनाउनु, लिङ्ग रूप बनाउनु र त्यो प्रतिमालाई वेदीमै राख्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसैले उहाँ बताउँदै हुनुहुन्छ नारद मुनिलाई, हे नारद, जोसुकैलाई पनि जुनसुकै कुराको आवश्यकता होस् अथवा जुनसुकै जस्तोसुकै सङ्कट परेको होस्, त्यस्तो सङ्कटको बेलामा आफ्नो त्यो सङ्कटबाट पार पाउनका लागि अथवा आफ्नो मनोकामना पुरा गर्नको लागि भगवान शङ्करको चाहिँ सेवा पूजा गर्नुपर्छ, लिङ्गको स्थापना गरेर भनेर उहाँले बताउँदै हुनुहुन्छ। अब यो लिङ्गलाई चाहिँ मैले अघि पनि भने, फेरि पनि यसमा जोड्छु, लयनालिङ्गमित्युक्तं तत्रैव निखिलं जगत्। अब यो चाहिँ के हो त भन्दाखेरि अगाडि यो सम्पूर्ण जगत चाहिँ शिव तत्त्वले ओतप्रोत भएको छ र सारा जगतको लय यही लिङ्गमा हुने भएकोले यसको नाम लिङ्ग रहेको भनेर फेरि सम्पूर्ण ब्रह्माण्डलाई त्यो रूपमा लिङ्गको रूपमा बुझाइएको छ यहाँ। र अगाडि शिवजी चाहिँ त्यो वेदीमा पार्वतीका साथमा बस्नुहुन्छ र त्यो चाहिँ उहाँको साकार रूप हो भनेर अगाडि बन्यो। लिङ्गे प्रतिष्ठित शम्भु भुक्ति मुक्ति प्रदायकः लिङ्ग वेदी र महादेवी लिङ्गम साक्षात् महेश्वरः। अब शिव र पार्वती एकै ठाउँ हुनुहुन्छ, शिवलिङ्गको पूजा गर्दाखेरि शिव पार्वती दुवैजनाको सेवा पूजा गरेको फल मिल्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। यहाँ अब यो पुराण त फेरि ब्रह्माजीले अहिले नारदजीलाई जुन प्रसङ्ग सुनाउँदै हुनुहुन्छ त्यो प्रसङ्ग उता गएर नैमिषारण्य क्षेत्रमा सौनकादि ऋषिहरूले सुतजी महाराजबाट सुन्दै हुनुहुन्छ। त्यसैले उहाँहरूले यहाँ यो लिङ्ग उत्पत्तिको एकदम रहस्यमय यो प्रसङ्गलाई सुन्नुभयो र अब अगाडि सुतजीसँग उहाँहरूले आभार प्रकट गर्दै फेरि अगाडि निवेदन गर्नुहुन्छ, शिवार्चना विधिम ब्रूहि येन तुष्टो भवेत् शिव। शिवजीको अर्चना वन्दना आदि चाहिँ कसरी गर्नुपर्छ त, यस विषयमा हामीलाई अलिकति विस्तारपूर्वक बताउनुहोस् भनेर ऋषिहरूले सोद्धाखेरि अगाडि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, हजुरहरूले मलाई जे भन्दै हुनुहुन्छ
यस्तै प्रश्न नारदजीले पनि ब्रह्माजीलाई गर्नुभएको थियो। अनि फेरि त्यस्तै प्रश्न उपमन्युले नारदजीसँग गर्नुभएको थियो। नारदजीले ब्रह्माजीबाट त्यो ज्ञान लिनुभयो, फेरि नारदजीले उपमन्युलाई सुनाउनु भयो, फेरि उपमन्युले चाहिँ सनत कुमारहरूलाई सुनाउनु भयो र व्यासजीले सनत कुमारजीहरूबाट सुन्नुभयो र व्यासजीले पछि कालान्तरमा व्यासजीको मुखबाट मैले पनि यो प्रसङ्ग सुनेको थिएँ अथवा मैले पनि उहाँलाई सोधेको थिएँ भन्दै उहाँले यो सारा कहाँबाट यो ज्ञानहरू चाहिँ प्रभावित हुँदै आयो भन्ने कुराको अगाडि व्याख्या गर्दै ल्याउनु भयो र अगाडि उहाँ भन्नुहुन्छ 100 वर्ष यसरी पुरा भइसकेपछि त्यसपछि मात्रै मैले लिङ्ग पूजनको विधि चाहिँ बताउन सक्ने भएँ भनेर उहाँ भन्नुहुन्छ। यो अब लिङ्ग पूजनको विधिको विषयमा यहाँ कसले त्यसलाई पूजा गर्न हुन्छ कसले हुँदैन भन्ने विषयमा अब शास्त्रहरूमा चाहिँ के देखियो त भन्दाखेरि कहीँ पनि भेद चाहिँ देखिएन। कर्मको आधारमा कर्म विभाजन चाहिँ गरिएको देखियो यहाँ, तर भगवानको सेवा पूजा गर्ने विषयमा चाहिँ पक्षपात चाहिँ देखिएन। अगाडि अस्तिको प्रसङ्गमा पनि यो प्रसङ्ग जोडिएर आएको थियो भने यहाँ चारै वर्णका ब्राह्मण क्षेत्रीय वैश्य शूद्र सबै जातिले पूजा गर्दा हुन्छ, लिङ्गको पूजा गर्दा हुन्छ र प्रातःकाल ब्रह्म मुहुर्तमा उठेर अब उहाँ चाहिँ पूजा विधि अगाडि बताउँदै हुनुहुन्छ। अब यो ब्रह्म मुहुर्त कहिले हुन्छ भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ हिउँदको समयमा रात्रिको चतुर्थ प्रहर भनेको 5 बजे चाहिँ ब्रह्म मुहुर्त हुन्छ भने अब ग्रीष्मको समयमा चाहिँ कहिले हुन्छ त भन्दाखेरि 4 बजे हुन्छ, अलिकति अगाडि नै हुन्छ किनभने छिटो उज्यालो हुने भएकोले अहिले बर्खाको समयमा 4 बजे, हिउँदको समयमा 5 बजे। त्यो समयमा उठेर सर्वप्रथम आफ्नो गुरु र इष्ट देवता अथवा शङ्करको स्मरण गर्दै वन्दना गर्दै उठ्नुपर्छ। हाम्रो त ओछ्यानमा जब हाम्रो निद्रा खुल्छ, निद्रा खुल्ने बित्तिकैदेखि हाम्रो चाहिँ भगवानको नाम लिने, भगवानको ध्यान गर्ने आफ्नो नित्य कर्महरू त्यहाँदेखि सुरु भइहाल्छ। भगवानको यसरी वन्दना गर्दै उठ्ने र स्नान गर्ने। स्नान गर्दाखेरि के गर्ने त भन्दाखेरि सम्पूर्ण तीर्थहरूलाई चाहिँ त्यहाँ आह्वान गर्ने, आएर यो जलमा बसिदिनुहोस् है भन्ने। गङ्गेश्च यमुनेश्चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निध्य कुरु। यी जलहरू चाहिँ मेरो नजिकमा यहाँ आएर बसिदिनुहोस्। गङ्गा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्र तनया नारायणी बागमती काली बेत्रावती महासुर नदी ख्याता शिवा गण्डकी पुण्य पूर्ण जलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम। र यहाँ आएर बसेर मेरो मङ्गल गरिदिनुहोस् भनेर स्नानको बेलामा सबैलाई यसरी बोलाउने, तीर्थहरूलाई पनि बोलाउने र त्यसपछि त्यहाँबाट त्यो जलले स्नान गर्ने। त्यसपछि के भन्ने त भन्दा शिव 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 भन्दै उहाँको जप गर्दै आचमन गर्ने। फेरि त्यो जल शिरमा लगाएर स्नान गर्न सुरु गर्ने अनि फेरि त्यसपछि शुद्ध। अब योहरू सबै त भन्नै परेन, वास्तवमा हामी गरि नै हाल्छौँ। शुद्ध वस्त्र धारण गर्ने त अब छँदैछ स्नानपछि। त्यसपछि एउटा आसनमा बसेर प्राणायाम गर्ने, सन्ध्या वन्दन आदि गर्ने। अब हामीले कर्म मार्गबाट अगाडि बढ्दाखेरि पनि यहाँ स्नान आयो अनि त्यहाँदेखि जप आयो र के आयो त भन्दाखेरि आसनमा बसेर प्राणायाम गर्ने भन्ने कुरा आयो है। अब यो प्राणायामले के गर्छ त भन्दाखेरि यसले त आन्तरिक शुद्धि गरेर व्यक्तिलाई छिटोभन्दा छिटो चाहिँ अगाडि भगवत तत्त्वको ज्ञान गराउने क्षेत्रमा पात्रता तयार पार्नलाई
एकदम छिटो कार्य गर्ने गर्दछ। भनेपछि प्राणायाम के को अङ्ग पर्यो त भन्दाखेरि योगको अङ्ग पर्यो। अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योगका 8 अङ्गहरू मध्ये यहाँ के भनियो त भन्दाखेरि प्राणायाम गर्नुपर्छ भन्ने कुरा त अगाडि आयो। हामीले सेवा पूजा मात्रै गरेर चाहिँ शुद्ध नहुने रहेछौँ, प्राणायामहरू पनि साथमा जोड्नु पर्ने रहेछ भन्ने कुरा यसबाट बुझ्नु पर्यो। त्यसपछि सन्ध्या बन्दन अरूहरू अगाडि गर्नु पर्दछ र त्यसपछि अब हामीले शिवलिङ्ग तयार पारेर राखेकै हुन्छौँ, त्यहाँ शङ्करलाई आह्वान गर्ने भनेको छ। सधैँ सेवा पूजा गरेर हामीले राखेको लिङ्ग शिवलिङ्गको सधैँ राखेर पूजा गर्ने गरिया छ भने त आह्वान गरिराख्नु परेन। पहिलोचोटि त्यही पूजा गर्नको लागि मात्रै बनाइएको शिवलिङ्ग छ र पहिलोचोटि ल्याइएको छ भने आह्वान गर्नु पर्यो। त्यसपछि पाद्य अर्घ्य आचमनीय आदि गर्दै गर्दै त्यहाँ दुध दही मह घिउ जल आदि आदिले अभिषेक गर्नु पर्दछ। त्यसपछि चन्दन पुष्प धूप दीप नैवेद्य आदि समर्पित गरेर प्रार्थना गर्नु पर्दछ। त्यसपछि अन्तिममा के गर्ने? अज्ञानाद दिवाज्ञानाद जप पूजादिकं मया कृतं तदस्तु सफलं कृपया तव शङ्कर। यसरी हात जोडेर शिवजी प्रति आफ्नो निष्ठा र अनन्य भावले भक्ति दर्शाउँदै भन्नु पर्दछ। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिरे भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम भनेर, हे प्रभु हे शिवजी हजुरको भक्ति मलाई दिनुहोस्, अरु केही चाहिँदैन। यस्ता प्रकारले शिवजीको भक्ति हामीले माग्यौं भने शिवजीले भक्ति मात्रै हामीलाई प्रदान गरिदिनु भयो भने के भयौं त भन्दाखेरि हामी शिव भक्त भयौं। अब शिव भक्त भइसकेपछि शिवजीले हाम्रो पालन गर्न थाल्नुहुन्छ, हाम्रो रक्षा गर्न थाल्नुहुन्छ, हाम्रो हेरचाह गर्न थाल्नुहुन्छ। त्यसपछि हामीलाई कुनै कुराको भयै हुँदैन, भक्त चाहिँ बन्नु पर्यो। एवं यः पूजये नित्यं शिव भक्ति परायणः तस्य वै सकला सिद्धि जायते तु पदे पदे। अनि यसरी नारद मुनिलाई बताउँदै हुनुहुन्छ। फेरि उहाँ त्यसपछि भन्दै हुन्छ, ब्रह्माजीले चाहिँ सबै देवी देवताहरूलाई महात्माहरूलाई सिद्ध गन्धर्वहरूलाई अनि ब्राह्मणहरूलाई सम्बोधन गर्दै गर्दै भन्दै हुनुहुन्छ अगाडि, यदि नित्य सुखे श्रद्धा यदि सिद्धे सकामुका आगतव्यं मया सार्धं तिरं क्षीरपयो निरे। यदि हजुरहरू पनि आफ्नो कल्याण चाहनुहुन्छ, उद्धार चाहनुहुन्छ, सद्बुद्धि चाहनुहुन्छ भने तपाईहरू क्षीर सागरको किनारमा आउनुहोस् मेरा साथी भनेर सबै देवी देवताहरूलाई सबै ब्राह्मणहरूलाई सबैलाई उहाँले यसरी बोलाउनु भयो र ब्रह्माजीको निमन्त्रणालाई स्वीकार गर्दै गर्दै सबै देव मुनिहरू त्यहाँ करबद्ध भएर अगाडि पुग्नुभयो र त्यहाँ विष्णुजीले उहाँहरूलाई किन आउनुभयो भनेर आउनुको कारण बताउनु भयो र त्यसपछि उहाँहरूले भन्नुभयो, नित्यम सेवा तु कसैव कार्य दुःखापहारिणे। हजुरले सबै दुखीहरूको निवृत्तको लागि कसको सेवा गर्नुपर्छ भनेर बताइदिनुहोस् हामीलाई भनेर भनिसकेपछि विष्णु भगवानले भन्नुभयो, सेव्य सेव्य सदा देव शङ्करः सर्वदुःखः त्याज्यं तदर्चनं नैव कदापि सुखमिप्सुभिः।
उहाँले के भन्नुभयो विष्णुजीले पनि भने यदि मैले भनेको कुरा तपाईहरुलाई विश्वास लाग्दैन भने जाउँ क्षीरसागरमा भगवान विष्णुले के भन्नु हुँदो रहेछ भनेर यसरी ब्रह्माजीले भन्नुभएको। ब्रह्माजीले पनि त्यही भन्नुभयो कि यदि तपाईहरुले सुखको चाहना राख्नुहुन्छ भने आफ्नो अभिष्ट आफूले इच्छाएको सुकै फल प्राप्त गर्न चाहनुहुन्छ भने धन सम्पत्ति सन्तान आदि जे चाहनुहुन्छ त्यो प्राप्तिको लागि चाहिँ भगवान शिवजीलाई चाहिँ सदा सदा सेवा गरिराख्नुहोस् र सबै आफ्नो दुःख कष्ट चाहिँ नाश भएर जानेछ भनेर उहाँले यहाँ बताइदिनु भयो। र अगाडि अब यहाँ के भन्नुहुन्छ उहाँ भने हामीलाई कसैलाई राज्य चाहिएको हुन्छ, कसैलाई धन धान्य चाहिएको हुन्छ, अगाडि सम्पत्ति चाहिएको हुन्छ, कसैलाई मान प्रतिष्ठा चाहिएको हुन्छ, कसैलाई रोगबाट मुक्ति प्राप्त गर्नुपर्ने हुन्छ, अनि कसैले कसैको अब घर परिवारमा केही विघ्न परेर कोही कारागारतिर गएका छन् भने त्यहाँबाट मुक्त गराउने कसरी भनेर संकट परेको छ भने पनि शिव पूजाबाट चाहिँ त्यो सबै सम्भव हुन्छ भनेर उहाँले के भन्नुहुन्छ त भन्दा शिवजीको पूजा गर्दा शिवजीलाई अत्यन्तै मनपर्ने बिल्वपत्र अथवा बेलको पत्र, बेलपत्र 3वटा पात हुन्छन् बेलपत्रमा, त्यो उँधो घोप्ट्याएर चढाउनु पर्छ। सोमबारको दिन शिव पूजा गरिन्छ तर आइतबारकै दिन बेलपत्र टिपेर तयार पारेको हुनुपर्छ र बेलपत्रको त्यो डाँठ तलको डाँठ भाँचिन्छ, अलिकति मात्रै राखिन्छ। यस्तो किसिमले तयार पारेको बेलपत्र त्यो सबै पत्ताहरू चाहिँ पुरा हुनुपर्छ, कहीँ टुटेको ओरेको हुनु हुँदैन। त्यस्तो किसिमको बेलपत्रले शिवजीको पूजा गर्नुपर्दछ र त्यहाँ त्यसरी पूजा गर्दाखेरि चाहिँ अब यहाँ लक्ष्मी प्राप्तिको कामना यदि छ भने त्यो पूर्तिको लागि 1 लाखको संख्यामा कमल पुष्प अथवा बिल्वपत्र अथवा शंख पुष्प चढाउनु पर्दछ। त्यस्तै गरेर राज्य प्राप्तिको कामनाले यदि शिवजीको पूजा गरिँदैछ भने यो चाहिँ सबैलाई काम लाग्ने विषय, यदि हामी गर्न चाहन्छौँ भने 1 करोड कमल पुष्प अथवा यति नै संख्यामा बेलपत्र शिवमा चढाउनु पर्दछ। त्यसै गरेर कुनै असाध्य रोगले पीडित भएको व्यक्तिले रोग मुक्तिको लागि 51,000 पुष्प अथवा कारागारमा बन्द भएको व्यक्तिले आफूले त्यहाँबाट मुक्ति पाउन चाहेको छ भने उसले 1 लाख पुष्प अथवा बिल्वपत्रले शिवजीको पूजा गर्नु पर्दछ अनि त्यसबाट मुक्ति मिल्छ। त्यस्तै गरी विद्या प्राप्तिका लागि 25,000 पुष्प समर्पण गर्नु पर्दछ। शत्रुहरू माथि विजय प्राप्त गर्नका लागि के गर्नुपर्छ त भन्दा 25,000 पुष्पले शिवजीको पूजा गर्नु पर्दछ। युद्धमा विजय पाउनका लागि 1 करोड पुष्पले पूजा गर्नु पर्दछ र यो आवागमनको बन्धनबाट मुक्त हुनको लागि मुक्तिका त विभिन्न तह हुन्छन्, त्यसैले मुक्ति भन्नु र मोक्ष भन्नु एउटै होइन। यो आवागमनबाट मुक्ति पाउनु भनेको चाहिँ यो बन्धनबाट छुटकारा पाउनु भनेको चाहिँ एक किसिमले मोक्ष प्राप्ति गर्नु हो र मलाई अब चाहिँदैन प्रभु यो संसार चाहिएन, म चाहिँ मुक्तै हुन चाहन्छु अथवा मोक्ष नै गति प्राप्त गर्न चाहन्छु, मलाई कृपा गर्नुहोस् प्रभु, हजुरले कृपा गर्नुभयो भने मात्रै म यो बन्धनबाट छुटकारा पाउँछु भनेर चाहिँ त्यस्तो किसिमको साधकले चाहिँ के गर्नुपर्छ अरे त भन्दाखेरि यदि शिव पूजक छ भने, शिव भक्त छ भने जीवन पर्यन्त प्रतिदिन 1,000 प्रतिदिन 1,000 पुष्प अथवा बिल्वपत्र समर्पित गर्नु पर्दछ र दीर्घायुको इच्छा राख्नेले चाहिँ कुशद्वारा शिव पूजन गर्नु पर्दछ र पुत्रको कामना गर्नेले चाहिँ धतुराको पुष्प चढाउनु पर्दछ र लाल दण्डी वाला धतुरोको पुष्प चाहिँ उत्तम मानिन्छ, सेतो पुष्पलाई त्यति उत्तम मानिँदैन रहेछ।
र यहाँ मनलाई चाहिँ स्थिर माताजी बनाउनको लागि, माताजी निर्मल समय पनि बनाउनको हेर्नु होला। लागि यदि कसै साधकहरूलाई त्यस्तो इच्छा छ भने चाहिँ निर्गुण्डीको पुष्प चढाउनु पर्दछ भनेर यहाँ उल्लेख गरिएको छ। माताजीलाई र मैले यहाँ निवेदन किन गरेँ, पुष्प अर्पण गर्दा कसरी गर्नुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। तर यहाँ जुनसुकै पुष्पहरूको व्याख्या गरिए तापनि के चाहिँ शर्त अनिवार्य छ भने भगवानको सेवा पूजा गर्दाखेरि श्रद्धा हुनुपर्छ, विश्वास हुनुपर्छ, प्रेम हुनुपर्छ, भरोसा हुनुपर्छ। यति शर्त चाहिँ अनिवार्य छ। श्रद्धा बिना चाहिँ हातले मात्रै कर्म गरियो भने चाहिँ त्यसबाट केही पनि प्राप्त हुन सक्दैन। त्यो चाहिँ श्रमै के भन्छ, श्रम मात्रै हुन्छ। त्यो चाहिँ यहाँदेखि पछाडिका कथा मैले आज प्रवेश गरिनँ यहाँ। यो कथा अत्यन्तै राम्रो कथा छ। यहाँदेखि अगाडि म अर्को पटकको प्रसङ्गमा यहाँ यो कथालाई उल्लेख गर्नेछु। भन्दै अब आजको समयको पाबन्दीलाई मध्यनजर राखेर मैले लगभग अब के टुङ्ग्याउने र शिवजीलाई आफ्नो इच्छा अनुसार के कसरी पूजा गर्न सकिँदो रहेछ यिनै प्रसङ्गहरूका साथमै मैले यो प्रसङ्ग यतिमै टुङ्ग्याउने अनुमति चाहे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।